अनलाइन टेलिभिजन रातोपाती .com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तोता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्च महाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्च महाभूत तत्त्व अन्तर्गत तपाईँको मङ्गलबार जन्म भएको छ भने के कस्तो फल लाग्छ भन्ने बारेमा छोटो जानकारी गराउन गइरहेको छु। तपाईँको मङ्गलबार जन्म भएको छ भने राजयोग परेको मानिन्छ र तपाईँ मन्त्रीसम्म हुन सक्ने योग पनि मानिन्छ र तपाईँ विवाद र झगडा गर्नमा सिपालु र तपाईँलाई कृषि कर्मबाट लाभ हुने र सत्व गुण भएको व्यक्ति मानिन्छ र तपाईँ जुनसुकै काम गर्दा पनि अत्यन्त सक्रिय हुने र तीव्र स्वभाववाला मानिस मानिन्छ। यो छोटो जानकारी पछि अब राशिफल प्रस्तुत गर्ने पालो। सर्वप्रथम मेष राशि। तपाईँको साताको सुरु र अन्त्यमा नयाँ मित्रको भेट तथा व्यापारमा वृद्धि हुने, भाग्यमा उन्नति गरिने योग परे पनि साताको मध्यतिर भने खर्च बढ्ने र रोगबाट कष्ट पाउने योग रहेको देखिन्छ। वृष राशि। साताको सुरु र अन्त्यमा तपाईँको शत्रु बढ्ने, झोई झगडा हुने, मित्रबाट धोका पाउने योग परे पनि साताको मध्यतिर भने तपाईँको आफन्तजनमा मित्रता र सहयोग बढ्ने र सुख प्राप्ति हुने योग रहेको छ। मिथुन राशि। साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सन्तोष मिल्ने, सुख प्राप्ति हुने र सम्मानमा वृद्धि हुने, व्यापारमा उन्नति गरिने योग परे पनि साताको मध्यतिर भने शत्रु बढ्ने र खर्च बढ्ने योग रहेको छ। कर्कट राशि। साताको सुरु र अन्त्यमा मातृकष्ट पाउने, शत्रुबाट पीडा पाउने र शत्रुमा वृद्धि हुने, मानसिक रूपमा तनाव बढ्ने, भूमि कार्यबाट नोक्सान हुने योग परे पनि तपाईँको साताको मध्यतिर भने सन्तान लाभ हुने र बौद्धिक कार्यमा समेत सफलता मिल्ने योग रहेको छ। सिंह राशि। साताको सुरुमा तपाईँको मानहानि हुने, खर्च बढ्ने, मानसिक रूपमा छटपटी बढ्ने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भने आर्थिक रूपमा लाभ हुने, स्वास्थ्यमा सुधार आउने योग रहेको छ। कन्या राशि। साताको सुरुदेखि मध्यसम्म तपाईँको आर्थिक लाभ हुने, सम्मानमा वृद्धि हुने, व्यापारमा कुशलता बढ्ने योग परे पनि साताको अन्त्यतिर भने खर्च बढ्ने, सामाजिक रूपमा अपहेलना हुने योग रहेको देखिन्छ। तुला राशि। तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार हुने, आर्थिक रूपमा उन्नति गरिने, पराक्रममा वृद्धि गरिने, दाजुभाइमा मित्रता र सहयोग समेत बढ्ने योग रहेको छ। वृश्चिक राशि। साताको सुरुमा खर्च बढ्ने, मानभङ्ग हुने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भने तपाईँको व्यापारमा लाभ हुने, सम्मानमा वृद्धि हुने र तपाईँका सम्पूर्ण कार्यमा सफलता मिल्ने योग रहेको देखिन्छ। धनु राशि। साताको सुरु र अन्त्यमा तपाईँको आर्थिक लाभ हुने, सम्मानमा लाभ हुने, सन्तानमा लाभ हुने, सामाजिक रूपमा पनि सन्तोष मिल्ने योग रहेको छ भने साताको मध्यतिर भने खर्च बढ्ने र रोगबाट समेत कष्ट पाउने योग रहेको देखिन्छ। मकर राशि। साताको सुरुदेखि मध्यसम्म तपाईँको राज्य लाभ हुने, जागिरमा सम्मान मिल्ने, व्यापारमा उन्नति गरिने योग परे पनि तपाईँको साताको अन्त्यतिर भने शत्रुबाट कष्ट बढ्ने, झैझगडा बढ्ने, मानहानि हुने योग समेत
देखिन्छ। कुम्भ राशि, तपाईँको यो साता भाग्यमा उन्नति गरिने, विद्यामा सिद्धि मिल्ने, सम्मानमा वृद्धि हुने, आर्थिक रूपमा समेत सन्तोष मिल्ने योग परेको देखिन्छ। र मीन राशि, साताको सुरुमा खर्च बढ्ने, रोगबाट कष्ट पाउने, पारिवारिक रूपमा समेत झमेला बढ्ने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भने तपाईँको व्यापारमा प्रगति गरिने, सोचेका कार्यमा सफलता मिल्ने र पदोन्नति हुने समेत देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो भए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता पाउनुहुनेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी रातोपाटी डट कम र युट्युबमा पनि प्रत्यक्ष भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।